This is the first introductory slide on data structure and algorithm. Data structure and algorithm computer science को one of the core concept भएको subject हो. यसमा चाहिँ data त्यसको structuring र algorithmic distributions को overall compositions रहेको हुन्छ. Data structure and algorithms comprise गर्नको लागि first हामीले त्यसको definitions throughबाट we can know about more about it. Data is obviously collection of some raw factors or entities that are completely unprocessed with no any systematic distributions and no expectations to get any meaningful outcome through it. अनि हाम्रो डाटालाई स्ट्रक्चरिङ गर्न एउटा स्पेसिफिक प्रोटोकलमा मोनिटरिङ गर्न किन जरुरी छ, त्यसको स्ट्रक्चर डेभलप गर्न किन जरुरी छ भन्दाखेरि चाहिँ त्यो कलेक्टिङ र अर्गनाइजिङ डेटाले नै एउटा इफेक्टिभ पर्फर्मेन्स देखाउने गर्छ. अनि त्यो इन्टायर प्रोसेसलाई नै हामी डाटा स्ट्रक्चरिङ भन्छौँ. एक्जाम्पलको लागि वी क्यान टेक द क्रिकेट प्लेयर इन्फर्मेसन, जसमा चाहिँ यदि हामीले लेट्स टेक महेन्द्र सिंह धोनी एज एन एक्जाम्पल. महेन्द्र सिंह धोनी अनि उसको एज, उसको एड्रेस अथवा लोकेसन डिफ्रेन्टली हामीले प्लेस गरौँ. सपोज एउटा डेटा महेन्द्र सिंह धोनी छ, अर्को डेटा 50 छ अनि अर्को डेटा मुम्बई छ भने यो तीनटा कुनै पनि एकअर्कामा कुनै पनि रिलेसनसिप राख्दैनन्. उनीहरू डिस्टिङ्क्टिभली चाहिँ आर र इन्टिटिज, र फ्याक्टर्स, दे आर डेटाज. तर हामीले त्यसलाई सिस्टमेटिक वेमा स्ट्रक्चरिङ गऱ्यौँ, सिस्टमेटिक वेमा प्लेस गऱ्यौँ with specific definition and algorithmic association with each of them. त्यो चाहिँ डाटा स्ट्रक्चरिङ हो, जसले चाहिँ एउटा मिनिङफुल अनि इफेक्टिभ प्रेजेन्टेसन अफ डेटालाई चाहिँ एक्सप्रेस गर्ने गर्छ. मुभिङ अन, देयर आर टू टाइप्स अफ डाटा स्ट्रक्चरिङ टेक्निक्स. और लेट्स से डेटा स्ट्रक्चरको टाइप्सहरू एकर्डिङ टु देयर कम्प्लेक्सिटी इन युज दुईवटा तरिकामा डिभाइड गरेको छ. एउटा प्रिमिटिभ डेटा स्ट्रक्चरिङ, जसमा चाहिँ हामी डेटालाई इदर इट इज इन्टिजर अर फ्लोट अर बोलियन अर क्यारेक्टरमा डिस्ट्रिब्युट गर्छौँ भने कम्प्युटर साइन्समा र प्रब्लम सल्भिङ अथवा अल्गोरिदमिक डिस्ट्रिब्युसनमा कम्प्लेक्स डेटा स्ट्रक्चर युज हुन्छ, जसमा चाहिँ हामी लिस्टिङ, ट्रिज, ग्राफ, स्ट्याक फर्मेसन, क्यू फर्मेसन, पपिङ एन्ड पुसिङ अफ डेटाज अन टु इट, यो थ्रुबाट हामीले फर्दर स्टडीमा अघि बढाउँछौँ. यो कुरा डायग्रामेटिकल्ली बुझ्न कोसिस गर्नुपर्दाखेरि वी क्यान डिस्टिङ दोज प्रिमिटिभ डाटा एज फाउन्डेसनल बिल्डिङ डाटा स्ट्रक्चर्स, जसमा इन्टिजर, फ्लोट, क्यारेक्टर एन्ड पोइन्टर्स हुन्छ. जबकि युजर डिफाइन्ड डेटा स्ट्रक्चर्स आर दोज द्याट आर डिफाइन्ड बाई द युजर अर प्रोग्रामरले चाहिँ उसको प्रोग्राम राइटिङ को अन द वे कोर्समा उसले त्यो डिफाइन गरेर हुन्छ. जुन हो एरेज, लिस्ट, फाइल्स, यो सबै चाहिँ युजरको डिमान्ड, प्रब्लम सल्भिङको रिक्वायरमेन्ट्स एक्सेट्रा यस्तो कन्डिसन्सहरूको आधारमा चाहिँ हामीले प्लेस गर्न सक्छौँ. एन्ड लिस्ट इज हियर डिभाइडेड एज लिनियर लिस्ट एन्ड नन लिनियर लिस्ट. लिनियर लिस्टमा स्ट्याक र क्युज पर्छन्, तर लिनियर लिस्ट भनेको चाहिँ डेटाजहरू लिनियर फर्मेसनमा हुन्छ. नन लिनियर लिस्टमा ट्रिज र ग्राफ पर्छन्, त्यसमा चाहिँ कुनै लिनियर स्लो फर्ममा डेटाजहरू हुनुपर्छ भन्ने हुँदैन. मुभिङ फर्दर, डेटा स्ट्रक्चरको पनि एउटा धेरैवटा क्यारेक्टरिस्टिक्स हुन्छ. जबकि जस्तो कि त्यो लिनियर अरेन्जमेन्टमा प्लेस भएको डेटाजहरू दे सो लिनियर क्यारेक्टरिस्टिक्स, इक्जाम्पल एरे. नन लिनियर आर ट्रिज एन्ड ग्राफ, जुन चाहिँ हामीले पहिला अगाडि नै हेरिसकेको थियौँ. दे सो बिल्ट-इन क्यारेक्टर्स एन्ड नन लिनियर लिस्ट. अनि मुभिङ अन, द नेक्स्ट इज होमोजेनियस. होमोजेनियस भनेको चाहिँ डिस्ट्रिब्युसन एउटै तरिकाले अगाडि बढाएको छ भने द्याट इज होमोजेनियस. त्यो भनेको चाहिँ एरेमा once we start from 0 and we place array को maximum storage 5 छ भने we start from 0 to 4. It is not कि हामी बिचमा कतै पनि फ्लिप गर्नलाई अथवा हामी लिभ गर्न पाउँदैनौँ.
that is homogeneous. Non-homogeneous मा structural formation पर्छ. Static भनेको memory locations हरु पहिला नै फिक्स गरिसकेको हुन्छ. एक्जाम्पल arrays मा memory location र allocation फिक्स नै हुन्छ. डायनामिक भनेको चाहिँ हामी पछि आफ्नो युजरको कन्सर्न अथवा प्रब्लम सल्भिङको रिक्वायरमेन्ट्स अनुसार त्यसलाई चाहिँ एक्सपान्ड अर श्रिङ्क गर्न सक्छौँ. जस्तो कि लिङ्क लिस्ट हामी पोइन्टर्सहरू युज गरेर लिङ्क लिस्ट बनाउँछौँ. त्यो लिङ्क लिस्ट स्पेसिफिक त्यति नै मा प्रब्लम सल्भ हुन्छ भन्ने हुँदैन. हामीले फर्दर त्यसको एक्सटेन्सन, त्यसको अरू डाइमेन्सन्सहरू अथवा अरू इन्क्लुजन्सहरू एड गर्नुपर्ने हुनसक्छ. द्याट कम्स अन द डाइनामिक क्यारेक्टरिस्टिक्स. अब यतिमा हामीले डेटाज र डेटा स्ट्रक्चर्सको बारेमा थाहा पाइसक्यौँ. मुभिङ अन टु द नेक्स्ट इज अल्गोरिदम्स. अल्गोरिदम्स एकदम धेरै इम्पोर्टेन्ट हो. एउटा प्रोग्राम फर्मेसन कोर हो, चाहिँ कोर लजिक अफ प्रब्लम फर्मेसन हो. अल्गोरिदम्स need not to be a proper problem or a proper program or anything. त्यो चाहिँ कुनै पनि एउटा प्रब्लम सल्भिङ प्रोग्राम हुन सक्दैन. अल्गोरिदम्स भनेको चाहिँ स्युडोकोड फर्मेट हो. स्युडोकोड इज समथिङ द्याट emphasize the structure of your program हैन. अनि त्यो फ्लोचार्ट त इज रिमुभ फ्रम भेरी बिगिनिङ कि फ्लोचार्ट इज डायग्रामेटिक रिप्रेजेन्टेसन. हामीले गर्ने टास्कलाई कुनै स्पेसिफिक डायग्राम्स र त्यसको इम्प्लिमेन्सन्सहरूबाट जब हामी त्यो बनाउँछौँ द्याट इज फ्लोचार्ट. यसरी फ्लोचार्ट अल्गोरिदम्सको पनि डिफ्रेन्ट प्रपर्टिजहरू हुन्छ. जस्तो कि एटलिस्ट इट सुड ह्याभ मोर देन one or two inputs. At least one output एउटा अल्गोरिदम्सको हुनै पर्छ. अल्गोरिदम्स should be of defined characters, specific characters हुनुपर्छ. And it should be clean and finite, and it must give correct answers, correct results हुनुपर्छ. अल्गोरिदम्सको पर्फर्मेन्सलाई हामी दुईवटा कुरामा मेजर गर्छौँ. एउटा टाइम कम्प्लेक्सिटी एन्ड स्पेस कम्प्लेक्सिटी. टाइम कम्प्लेक्सिटी भनेको चाहिँ त्यो पुरै प्रब्लम सल्भिङ प्रोसेस एक्जिक्युट गर्दाखेरि उसले कति टाइम रिक्वायर गर्छ भन्ने कुरा हो. र स्पेस कम्प्लेक्सिटी इन्क्लुड्स मेमोरी रिक्वायरमेन्ट्सभित्र धेरै कुरा पर्न सक्छ. डेटा स्पेस, इन्भाइरोमेन्टल स्पेस अर इन्स्ट्रक्सन स्पेस. यसरी अल्गोरिदमले फर्दर एउटा सफ्टवेयर डेभलपमेन्टको मेन फ्रेम जस्तो स्टेटस त्यसले मेन्टेन गर्छ. सो इट इज भेरी डेलिकेट एन्ड स्पेसल पार्ट अफ प्रोग्रामिङ हामी त्यो भन्न सक्छौँ. त्यो चाहिँ एकदम धेरै फर्स्ट इन्ट्रोडक्टरी सिक्वेन्सिङ भयो. हामी फर्दर डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम्सको इन्टायर सिलेबस कभरेज एकदम धेरै छ. यसमा हामी धेरै कुरा पढ्नुपर्ने हुन्छ. डेटा स्ट्रक्चर लाइक एरेज, स्ट्रिङ्स, स्ट्याक, क्यू जसको बारेमा हामीले अहिले पनि थोरै डिस्कसन गरिसकेका छौँ. पछि आएर एसम्प्टेटिक एनालाइसिस, म्याथमेटिकल अपरेसन्स, प्रिमिटिभ टेस्टिङ, डिफ्रेन्ट टाइप अफ अल्गोरिदम्स, ग्रिडी अल्गोरिदम्स, डाइनामिक प्रोग्रामिङ, searching is one of the very important fragment of data structure and algorithm. यस्तो डिफ्रेन्ट टपिक्सहरूमा हामीले फर्दर स्टडी गर्नुपर्ने हुन्छ. अहिलेको लागि चाहिँ यो इन्ट्रोडक्टरी स्लाइड चाहिँ यति.